नमस्ते एन्ड वेलकम टु माई च्यानल प्रतिभाको प्रतिभा। समय समयमा विभिन्न मिठा परिकारहरूको रेसिपी लिएर आइरहेकी छु। यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको घन्टीलाई पनि बजाइदिन अनुरोध गर्दै म आज भने बर्खा मासमा पाउने हरियो भटमासलाई चटपटा अनि क्रिस्पी बनाउने रेसिपी लिएर आएकी छु। चटपटा भटमास बनाउनको लागि मैले हरियो भटमासलाई छोडाएर राखेकी छु। यसलाई हजुरहरूले नछोडाइकन बोइल गर्न पनि सक्नुहुन्छ। यसमा थोरै पानी अनि नुन अहिले राख्दा पनि हुन्छ, पछि राख्दा पनि हुन्छ। मैले चाहिँ यहाँ थोरै नुन पनि राखेँ। भटमासलाई धेरै गल्ने गरी पनि पकाउनु हुँदैन, त्यसैले मैले यहाँ एक सिटी मात्रै लगाएको छु। यसमा भएको पानी निथार्नको लागि जालीमा राखेर छान्नुपर्छ। यसको पानी सबै निक्लिसकेपछि अर्को भाँडामा खन्याउने अनि यसको बोक्राहरू सबै निकालेर मैले यहाँ सफा पनि गरिसकेँ। यो हजुरहरूले नगर्दा पनि हुन्छ। भटमास साध्नको लागि चाहिने सामानहरूतिर जाउँ। यहाँ मैले 1 चम्चा टिमुरको धुलो, स्वाद अनुसार नुन, थोरै बेसार, 3वटा जति हरियो खुर्सानी मसिनो गरी काटेर, अदुवालाई पनि मसिनो गरी काटेर, 2वटा कागतीको रस, एउटा ठुलो प्याजलाई पनि मसिनो गरी काटेको छु, 3 चम्चा जति तोरीको तेल, 2वटा ठुलो गोलभेडा, 5-6 पोटी लसुनलाई पनि मसिनो गरी राखेको छु अनि धनिया काटेर पनि तयार पारेको छु। अब यसलाई मोल्नतिर लागौँ। यसमा मैले नुन राखिसकेको छु। अब राख्दैछु बेसार, प्याज, गोलभेडा, कागतीको रस। यसको सट्टा हजुरहरूले गाउँघरमा पाउने चुकमिलो अनि लप्सीको धुलोलाई पनि राख्न सक्नुहुन्छ। टिमुरको धुलो। त्यस्तै गरी यति सामान राखिसकेपछि अब हामीले यसलाई राम्रोसँग मोल्नुपर्छ, अमिलो अनि नुन सबैतिर लाग्ने गरी। अब यसलाई झान्नको लागि मैले यहाँ तेल बसाइसकेँ। भुटेको तोरीको तेल छ भने हजुरहरूले यसलाई नतताइकन राख्न पनि सक्नुहुन्छ। मैले चाहिँ यहाँ तताएको छु अनि थोरै मेथीको गेडालाई पनि राखेँ। अब यो राम्रोसँग तातिसकेपछि भने यसमा अघि काटेर राखेको मसिनो गरी काटेर राखेको लसुन अनि अदुवालाई पनि यही राख्दैछु। एकैछिन तेलमा राखेपछि यसलाई यही झान्नुपर्छ। अब यहाँ मैले हरियो धनियालाई पनि राखेँ अनि हरियो काटेको खुर्सानीलाई पनि राख्दैछु। अब यसलाई राम्रोसँग एकपटक फेरि मोल्दैछु। यसरी साँधेको अनि चटपटा भटमास अमिलो अनि पिरो मिठो हुने हुनाले मैले यहाँ थोरै रातो खुर्सानीलाई पनि राखेँ। हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न अनि नराख्न पनि सक्नुहुन्छ। यसरी बनेको मिठो भटमास हामीले स्न्याक्सको रूपमा अनि खाजाको रूपमा पनि खान सक्छौँ। यो हेर्दा पनि राम्रो अनि खाँदा पनि एकदमै मिठो बनेको छ। भटमासबाट विभिन्न परिकारहरू बन्ने भए पनि कुनै दिन हजुरहरूले पनि यो रेसिपी फलो गर्नुहोस् है त। यो एकदमै मिठो अनि रसिलो पनि हुन्छ। अब भटमासकै अर्को रेसिपीतिर जाउँ। यसको लागि पनि हामीले हरियो भटमासलाई बोइल गर्नुपर्छ अघि जस्तै गरेर। बोइल गरेर पानी निथारिसकेपछि मैले यसलाई बोक्रा चाहिँ नछोडाइकन अब मोल्न जाँदैछु। यसमा मैले राखेँ नुन, खुर्सानीको धुलो, जिरा धनियाको पाउडर, बेसार अनि ठुलो चम्चा 2 चम्चा कर्नफ्लोर पनि। कर्नफ्लोरले यसलाई एकदमै क्रिस्पी बनाउँछ। यति राखिसकेपछि मैले यसलाई राम्रोसँग मोल्दैछु। नुन अनि जिरा खुर्सानी सबैतिर लाग्ने गरी राम्रोसँग चलाइसकेपछि मैले यसमा 1 चम्चा कर्नफ्लोर फेरि थपेको छु। क्रिस्पी बनाउनको लागि अनि ड्राई बनाउनको लागि कर्नफ्लोरले एकदमै राम्रो बनाउँछ। त्यसैले यसलाई मैले 3 चम्चा कर्नफ्लोर राखेर राम्रोसँग मोलेँ। त्यस्तै लसुन अदुवाको पेस्ट पनि मैले राखेँ 1 चम्चा। अब यो फ्राई गर्नको लागि तयार भइसकेको छ। मैले यसको लागि कराईमा तेल पनि बसाइसकेँ अनि क्रिस्पी बनाउनको लागि हाई फ्लेम नै चाहिने भएको हुनाले मैले यसलाई ठुलो आँचमा तेल तताउँदैछु। सानो आँच भयो भने हाम्रो जुनसुकै सामान पनि राम्रोसँग फ्राई हुँदैन। यसको लागि हामीले थोरै थोरै गर्दै यहाँ भटमासलाई राख्नुपर्छ।
एकैचोटि धेरै राख्यो भने यो एक आपसमा टाँसिन जान्छ अनि त्यति क्रिस्पी बन्दैन। यसरी थोरै थोरै गर्दै एउटा एउटा गर्दै राखेर यसलाई रातो हुने गरी मजाले फ्राई गर्नुपर्छ। यतिको रातो भइसकेपछि म अब यसलाई बिस्तारै बिस्तारै निकाल्दैछु। फ्राई गरेको चिजहरुमा धेरै चिल्लो बस्ने हुनाले मैले यहाँ नेपकिन पेपरमा यसलाई राखेको छु ताकि यसले सबै चिल्लोलाई सोच्न सकोस्। यसैगरी थोरै थोरै गर्दै सबै भटमासहरुलाई पालै पालो मैले यहाँ फ्राई गर्दैछु। यसरी यसलाई राम्रोसँग चलाउँदै अनि टाँसिएकोहरुलाई छुटाउँदै पनि जानुपर्छ। छुटाउँदै गयो भने यो राम्रोसँग रातो हुने गरी फ्राई हुन्छ। यसरी बिस्तारै बिस्तारै सबै भटमासलाई मैले एउटा एउटा गरी सबै फ्राई गरिसके। जति राम्रोसँग फ्राई भयो उति नै यो क्रिस्पी बन्ने हुनाले यसलाई कतिको रातो बनाउने भन्ने चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार पनि गर्न सक्नुहुन्छ। तर यो जति राम्रोसँग फ्राई भयो उति नै मिठो हुन जान्छ। तर रातो बनाउँछु भन्दा भन्दै यो डर नगयो भने चाहिँ मिठो हुँदैन। त्यसैले यसलाई निकाल्ने बेलामा एकदमै ध्यान पुर्याएर निकाल्नुपर्छ। भटमास हरेक सिजनमा पाइँदैन, तर पाउने सिजनमा हामीले यसलाई अरू तरकारीहरुमा मिसाएर पनि खाने गर्छौं अनि छुट्टै यसका परिकारहरू पनि बनाउने गर्छौं। त्यसमध्ये यो एउटा परिकार पनि साह्रै मिठो परिकार हो। अब यी दुईवटा रेसिपी हजुरहरूले कहिले ट्राई गर्नुहुन्छ त? एउटा साँधेको चटपटा भटमास अनि अर्को क्रिस्पी भटमास। हस्त अब अन्तिममा मेरो च्यानललाई सब्स्क्राइब गर्न बाँकी भएको भए गर्न अनुरोध गर्दै र भिडियो मन परेमा लाइक, कमेन्ट अनि शेयर पनि गर्न अनुरोध गर्दै सी यू इन नेक्स्ट भिडियो। अन्टिल देन टेक केयर।